मैले यो 8-10 दिनदेखि देख्दैछु ठेउठेउमा अब विवाद पनि हुँदैछ अनि कतिवटा डिएम कालिम्पोङ डिएम अर दार्जिलिङ डिएमले बोर्डहरू लगाएको गभर्मेन्टको बोर्डहरू लगाएको देख्दैछु मैले इन्क्रोचमेन्टको म पनि खिलाफ छु इन्क्रोचमेन्ट गर्नु हुँदैन भन्ने पक्षमा म पनि छु तर हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकमा हामीले धेरै वर्षदेखिको मान्छेहरूले पुर्खौनीदेखिको आफ्नो खेतीबारी गरेर आएको ठाउँहरू छ र कतिवटा ठाउँमा हाम्रै मान्छेहरूले खेतीबारीको ठाउँमा बोर्डहरू लगाएको देख्दैछु मैले सोसियल मिडियाबाट जस्तै पानीघट्टा च्याङ्गामा मैले सुने कालिम्पोङमा मैले भिडियो हेर्दैछु धेरै ठाउँमा हेर्दैछु र कालिम्पोङ डिएम र दार्जिलिङ डिएमलाई म यहाँबाट रिक्वेस्ट पनि गर्छु उनीहरूलाई थाहा हुनुपर्छ कि अनि यो दार्जिलिङ खरसाङ कालिम्पोङमा चाहिँ गोर्खाल्यान्ड ट्रेड एडमिनिस्ट्रेसन छ र उनीहरूले जे पनि गर्दाखेरि गोर्खाल्यान्ड ट्रेड एडमिनिस्ट्रेसनसँग सोधेर सल्लाह गरेर गर्नुपर्छ उनीहरूले मनमानी गरेर खुसी खुसी गर्नु हुँदैन हेर्नुहोस् र यो प्रकारले खुसी खुसी गर्छ भने भोलिको दिनमा फेरि पाहाडमा प्रब्लम भयो भने उनीहरूले भोग्नुपर्छ र उनीहरूले सम्हाल्नुपर्छ यो चिजलाई चाहिँ यहाँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले साइन एग्रिमेन्ट र एक्टबाट साइन गरेर जिटिए व्यवस्था छ पाहाडमा अनि जिटिए व्यवस्थाको अन्डरमा दुईवटा डिस्ट्रिक्ट छ कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्ट र जे पनि गर्दाखेरि पनि गोर्खाल्यान्ड ट्रेड एडमिनिस्ट्रेसनलाई सोधेर गर्नुपर्छ हो हिजोको दिनमा विमल रुजी हुनुहुन्थ्यो आज म थिएँ भोलि कोही आउँछ यो चियर छ यहाँनिर र चियरको गरिमालाई चाहिँ बचाउनुपर्छ मैले जस्तो लाग्छ मलाई हेर्नुहोस् अब चाहिँ र यो ठेउटेमा जहाँ जहाँ बोर्डहरू टाल्दैछ म पञ्चायतको समितिको घर चेयरपर्सनहरूलाई पनि रिक्वेस्ट गर्छु मेम्बरहरूलाई पनि रिक्वेस्ट गर्छु ग्राम पञ्चायतको प्रधानहरू पनि रिक्वेस्ट गर्छु तपाईँहरू ग्राम पञ्चायतको प्रधान भएपछि तपाईँहरूको एरियामा काहीँ पनि यसरी बोर्ड टाल्छ भने तपाईँहरूलाई पनि सोधेको हुनुपर्छ तपाईँहरूलाई कृषि मान्छेले उठाएर पठाएको सभासदहरूलाई पनि रिक्वेस्ट गर्छु तपाईँहरूको एरियामा पनि हजुर जताभावी काहीँ डिएमले बोर्ड लगाउँदैछ भने तपाईँहरूलाई पनि त्यहाँ तपाईँहरूको तपाईँहरू प्रतिनिधि हो उनीहरूले ठिकसँगले बोर्ड लाग्छ कि लाग्छैन ठिक जग्गामा बोर्ड हो कि होइन त्यो बुझेर तपाईँहरूको परामर्श बिना त्यहाँ काम गर्न नदिनुहोस् तपाईँहरूले त्यही कारण मैले हेर्दैछु डिएम दुईजना डिएमहरूलाई म यहाँबाट रिक्वेस्ट पनि गर्छु म गभर्मेन्टलाई चिफ मिनिस्टरलाई म यहाँ चिठी गर्छु कि यहाँ जिटिए गोर्खाल्यान्ड ट्रेड एडमिनिस्ट्रेसन छ र यहाँको डिएमसीहरूले जे पनि काम गर्दा एटलिस्ट गोर्खाल्यान्ड ट्रेड एडमिनिस्ट्रेसनलाई आज म छु भने भोलि कोही हुन्छ र उहाँहरूको परामर्श सोधेर गर्नु यो एउटा गभर्मेन्ट हो लोकल सर्भेबल गभर्मेन्ट हो अनि यो गभर्मेन्ट स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको एक्टमा बनिएको र जताभावी आफ्नो मनोपरेर खुसी गर्नु पाउँदैन डिएमहरूले पनि हेर्नुहोस् र म यहाँबाट रिक्वेस्ट गर्छु यो रिक्वेस्ट मेरोबाट भोलिको दिनमा यो उहाँहरूको जताभावी किन हाम्रो पुर्खा पुर्खाले सिँचेको जमिनहरू हो उहाँहरूले खेतीबारी गरेर ल्याएको हो आज यो राम्रो अवस्थामा आइपुगेको छ राम्रो अवस्थामा आइपुगेपछि बरु सरकारलाई भनेर डिएम भन्ने उहाँहरूको पट्टा दिलाउने काम गर न उहाँहरूको कागजपत्र दिलाउने काम गर त्यसमा हामी सपोर्ट गर्छौँ तर जताभावी बोट टालेर प्रभाव गर्ने उस्काउने भड्काउने काम बन्द गर्नुपर्छ यसरी र यो चिजलाई म तपाईँहरूलाई यहाँबाट म भन्छु आउने दिनमा यो चिजले केही पनि पाहाडमा प्रब्लम भयो भने दुईवटा डिएमले यस्तो जिम्मा लिनुपर्छ र म सबैलाई रिक्वेस्ट गर्छु तपाईँहरू पनि जताभावी इन्क्रोचमेन्ट गर्नु नगर्नुहोस् यो उहिले हामीले जुन हाम्रो बाजे पुर्खा जमिन हो तपाईँहरूको जमिन हो तपाईँहरूको अधिकार छ त्यसको लागि म लडेको हुन्छु जहिले पनि तर जति पनि बजारमा फुटपाथ दोकानमा रोडमा बजारमा त्यसको चाहिँ म खिलाफै छु हेर्नुहोस् बाटो बाटोमा दोकान थापेर हामीलाई मान्छेलाई जेनरल मान्छेलाई हिँड्नु अप्ठ्यारो भइरहेको छ दार्जिलिङमा म्युनिसिपालिटीलाई मैले इन्स्ट्रक्सन दिएको थिएँ इमिडिएटली बाटोहरू फुटपाथहरू खाली गर भनेर उहाँले राम्रो काम गरेर चाहिँ खाली गरिरहेको छ अहिले दार्जिलिङ धेरै राम्रो भइरहेको छ बाटोमा दोकानहरूलाई बाटोमा दोकान थापेर इन्क्रोचमेन्ट गर्नेको खिलाफ छु म किनभने त्यो बाटो मान्छेले हिँड्ने हो जनताको लागि हिँड्ने हो अब दार्जिलिङको पब्लिकमा अहिले एउटा राम्रो माहौल छ राम्रो सबै बाटोहरू खाली गर्दैछ हाम्रो दार्जिलिङको म्युनिसिपालिटीले हो एउटा दार्जिलिङ रिङ रोड मल छ त्यति हामीले खाली गरेको फेरि त्यहाँनिर उहाँहरू हर्करहरू बसेको छ र त उहाँहरूलाई तपाईँहरू दार्जिलिङवासीलाई म यो आज वर्डै दिन्छु कि म रिङ मल पनि तपाईँहरूलाई खाली गरेर स्वच्छ रिङ मल तपाईँहरूको हातमा सुम्पिनेछु म आज तपाईँहरूलाई मलाई अलिक दिन समय दिनुहोस् तपाईँहरूलाई म यो वचन पनि दिँदैछु तर हामीले हाम्रो एउटा हामीले पनि सुधार चाहिँ ल्याउनुपर्छ हामी जताभावी इन्क्रोचमेन्ट गर्ने बानी चाहिँ हामीले पनि छोड्नुपर्छ किनभने हामीले आफ्नो आफ्नो बाटोहरू इन्क्रोचमेन्ट गरेर हामीले बाटो नै मास्नु हानिसक्यौँ अनि आफूलाई नै प्रब्लम भयो सिजनको बेलामा यति जाम हुन्छ र नेसनल हाइवे ठुल्ठुलो ठाउँ भएको छ सबै बढाउँदैछ र सरकारले तर बाटोमै चेपेर घर बनाउँदै त्यसले गर्दा चाहिँ हामीले आफ्नै ठाउँलाई आफ्नै दुःख अप्नाउँदैछौँ र यो प्रवृत्ति पनि हामीले त्याग्नुपर्छ र सबै म आज यहाँबाट पञ्चायत प्रधान भयो
पञ्चायत समितिको चेयरपर्सनहरू भयो तपाईँहरूलाई मान्छेले इलेक्टेड बनाएको छ र इलेक्टेडको तपाईँ इलेक्टेड लिडर जस्तो भएर बस्नुहोस् र तपाईँहरूको पञ्चायत समितिको एजुलेसनमा पढ्दाखेरि जसले पनि होस् भिडियोले होस् एसडिओले होस् कुनै पनि प्रपर्टीमा उहाँहरूले बोट टाल्छ भने तपाईँहरूलाई नसोधिकन बोट पाल्नु पाउँदैन हात देख्ने हेर्नुहोस् तपाईँहरू पब्लिकको मान्छे हो ऊ इन्क्रोचमेन्टको खिलाफ छौँ हामी छुइनँ भनेको छुइनौँ तर यहाँ त्यो हाम्रो डिएम भनेको आज आउँछ भोलि जान्छ उनीहरूलाई प्रपर कुरा थाहा छैन यहाँको इतिहास थाहा छैन इतिहास त तपाईँहरूलाई थाहा छ नि त गाउँको मेम्बरलाई थाहा छ नि त गाउँको प्रधानलाई थाहा छ नि त ऊ म गभर्मेन्टसँग सधैँभरि मिलेर काम गर्छु हाम्रो मान्छेको भलोको लागि तर कन्सर्न डिपार्टमेन्टको डिएमहरूले कन्सर्न गभर्मेन्टको डिएमहरूले कुनै काम गलत गर्छ म गलत गर्नु भन्नु पनि सक्छु म हेर्नुहोस् त्यही कारण म कालिम्पोङ डिएम र दार्जिलिङ डिएमलाई यहाँबाट प्रेस माध्यमबाट रिक्वेस्ट पनि गर्छु कि तपाईँहरू गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसनको जुरिडिक्सनमा पर्छ तपाईँहरू हाम्रो जिटिए डल्लै एरियाको तपाईँहरूको अन्डरमा दुइटा डिएम छ जुनै पनि तपाईँहरूले आउने दिनमा गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसनभित्र जे पनि तपाईँहरूले एडमिनिस्ट्रेसिभ इस्यु काम गर्नुहुन्छ तपाईँहरूले जिटिएसँग परामर्श लिएर काम गर्नु तपाईँहरूको मनमानी गर्नु हुँदैन यहाँनिर आएर भोलिको दिनमा पाहाडमा फेरि केही प्रब्लम हो त्यसको जिम्मेवारी तपाईँहरूले लिएको हुनुपर्छ र म यो स्थिति म गभर्मेन्टलाई पनि चिठी लिएर बताउनेछु र आजदेखि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु यो अहिले घरि तपाईँहरूले पाहाडमा बोट तान्ने प्रस्ताव बन्द गर्नुहोस् हेर्नुहोस् अबदेखि यो अहिले अहिले घरि चाहिँ कालिम्पोङ डिएमलाई पनि रिक्वेस्ट गर्छु म दार्जिलिङमा अहिलेधरि तपाईँहरू जताभावी तपाईँहरूले बोट तान्ने भन्नुहोस् तपाईँहरूले त्यहाँ हाम्रो बोट तान्नु छ भने कन्सर्न एरियाको पञ्चायत समितिको मेम्बर छ पञ्चायत प्रधान छ ग्राम पञ्चायतको समितिको मेम्बरहरू छ उहाँहरूसँग सल्लाह गरेर जिटिएसँग बसेर एउटा पोलिसी बनाएर मात्र काम गर्नुहोस् यहाँ जिटिए एउटा गार्जेनको रूपमा छ पाहाडको र यो कृषि जिटिएको व्यवस्था कृषि गभर्मेन्ट अफ वेस्ट बङ्गाल सेन्ट्रल गभर्मेन्ट एक्ट र एग्रिमेन्टले गर्ने यहाँ हाम्रो खुसीले बनाएको कृषि होइन नि हामी पब्लिकको रिप्रेजेन्टेटिभ हो र पब्लिकलाई जताभावी मनमनाइ गर्छौँ हामी बोलेको हुनुपर्छ हेर्नुहोस् त्यही कारण जति पनि म प्रधानहरूलाई भन्छु ग्राम पञ्चायत प्रधानहरूलाई भन्छु तपाईँहरूको एरियामा आफ्नो तपाईँहरूलाई पब्लिकले पठाएको छ र तपाईँहरू पब्लिकको फेवामा बोलेको हुनुपर्छ पब्लिकको हितको लागि बोलेको हुनुपर्छ पञ्चायत समितिको चेयरपर्सन पनि तपाईँहरू पब्लिकको हितको लागि बोल्नु पर्छ हामी पब्लिकको रिप्रेजेन्टेटिभ र जिटिए सभासँग रिक्वेस्ट गर्छु तपाईँहरूको एरियामा पनि हौसिरी जताभावी बोट टाल्दछ भने तपाईँहरू गएर उहाँहरूलाई सल्लाह गरेर त्यो जमिनको तथाकथ इतिहास के छ त्यो बुझेर इन्क्रोचमेन्ट भएको हो कि हाम्रो पुर्खौली जमिन हो त्यो बुझेर मात्रै अगाडि काम गरिदिने म तपाईँलाई रिक्वेस्ट गर्छु तपाईँहरू सबैलाई जति पनि इलेक्टेड मेम्बर तपाईँहरूलाई हामीलाई मान्छेले आफ्नो उहाँहरूको एउटा गार्जेनसिप कोलममा इलेक्सन एउटा यो जग्गामा बसेको जबसम्म हामी जग्गामा छौँ हामी मान्छेको हितको लागि काम गरेको हुनुपर्छ भन्दै म सबैलाई रिक्वेस्ट गर्छु अनि दुईवटा कालिम्पोङ डिएम र कालिम्पोङ दार्जिलिङ डिएमलाई रिक्वेस्ट गर्छु तपाईँहरूले जे पनि अबदेखि उपरान्त जे पनि तपाईँहरूको एडमिनिस्ट्रेटिभ इस्यु होस् डेभलपमेन्ट इस्यु होस् जी इन कन्सल्टेन्ट अफ जिटिएमा तपाईँहरूले गरेको हुनुपर्छ।